साथीहरु यो बङ्गलादेशको घटना हेरेपछि चाहिँ मलाई एकदमै मन दुख्यो अनि म चाहिँ सायरी लेखेको छु है। सुनाउँछु यहाँ चाहिँ। अब कस्तो लाग्छ सुनेर अब जस्तो लाग्छ त्यस्तै कमेन्टहरु गर्न नभुल्नु होला है। हिन्दू भन्दै बङ्गलादेशमा जिउँदै मान्छे मारे, बचाऊ बचाऊ भन्दा पनि आगो लगाई छाडे। घर फर्किन पाइन आमा करिमाले हारे, गल्ती मेरो केही नै थिएन पापीहरूले मारे। गरिबीले सताएसी मजदुर गर्न लाए, गरिबीले सताएसी मजदुर गर्न लाए। म एउटालाई मार्न भन्दै सयौं मान्छे आए। रोए होलान् बाआमा र श्रीमती र छोरी, मलाई लाए आगोसँगै घाँटीमाथि डोरी। मलाई न्याय दिलाइदेऊ है दाजु दिदी भाइ हो, हत्यारालाई कडा भन्दा कडा सजाय चाहियो, हत्यारालाई कडा भन्दा कडा सजाय चाहियो। साथीहरु अब हुन्छ नि अब घर फर्किन मन थियो होला, गरिबीले सताएर परदेश हिँड्दाखेरि नसोचेको घटना घट्यो है। हिन्दू भनेर हुन त मान्छे एउटै हो, तर पनि तिनीहरू मान्छे भइकन पनि तिनीहरूको आत्मा के तिनीहरूको मुटु कस्तो बाँदरको जस्तो रहेछ कि। एकजना मान्छेलाई सयौंजना मान्छेहरूले घेरा हालेर दाउराले कुटेर रुखमा झुन्डाएर आगो लगाएर है तडफै तडफै मारेछन् के त्यहाँनिर। कस्तो मन होला कि भिडियो बनाएर नाचेकोहरू छन् के अझै। त्यस्तो भिडियोहरू मोबाइलमा आउँछ है, हेर्नु पर्यो। एकदमै एकदमै मन दुखेको एकदमै दुःखदायी घटना हो है। फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाध्यताले परदेश हिँड्दाखेरि यस्तो घटनाहरू नदोहोरियोस् भनेर सयौं पटक हामीले प्रार्थना गर्छौं, तर पनि यस्तो घटनाहरू झन् छिटो आइदिन्छ के मोबाइलमा है। यस्तो कसैलाई नहोस् भगवान भनेर प्रार्थना गर्दा पनि यस्तो भइदिन्छ अनि एकदमै नराम्रो लाग्यो मलाई। मैले चाहिँ सायरी लेखे हो है। अब के गर्नु, आफ्नो देशमा दुःख भएपछि नपुगेपछि परदेशीहरूले नै अब मार्छन् है। आफ्नो ठाउँ भए पो म काम गर्दिन जान्छु भनेर घर जान्छु, घरमै जे गरे नि घरमै दुःख गर्छु भन्नु। अर्काको ठाउँमा भन्दा बित्तिकै अब त्यहाँ प्लेन टिकट लिनु पर्यो, त्यत्तिकै भागेर जाउँ कहाँ जाउँ, त्यहीँको मान्छेहरूकैबाट अब प्लेनहरू टिकट यता त्यता सबै त्यही मान्छेहरूकोबाटै मिलाएर बल्ल आउनुपर्छ होला। अनि के भाग्ने अवसरै पाउँदैनन् के हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। आफ्नो ठाउँ जस्तो सजिलो कहाँ हुँदो रहेछ र। अब बाँच्न त कति मन थियो होला है। उसको अन्तिम भिडियो के बचाऊ भनेर पुलिस लिएर जाँदा नि कति पापी होला कि। आखिर मान्छे त तिनीहरू पनि हामी जस्तै मान्छे त थियो नि, आत्मा चाहिँ कति नराम्रो के। तिनीहरूलाई चाहिँ 7 पुस्तासम्म राम्रो नहोस् भन्छु म चाहिँ है। एकदमै दुःख लाग्यो साथीहरू। म आफैले लेखेको सायरी हो, मेरो आफ्नै भोइस हो। भोइस त राम्रो छैन, तर पनि मलाई चाहिँ एकदमै मन दुख्यो अनि मैले सायरी लेखेको छु। मैले कता कतै गल्ती गरेको भए चाहिँ मलाई माफ गरिदिनु है। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला मेरो प्यारो साथीहरू।